know sometimes things may not always make sense. What's up, friend? You are here in NEPreacts and welcome back to our next cool video. Today we'll be reacting on Eminem's Mockingbird, which is one of the Eminem's hit song ever recorded. यो गानामा 518 million plus views छ, साथसाथै यसमा 3.1 million plus likes पनि छ। यो गाना एमिनेमको स्ट्रगलिङ फेजमा भएको कुराहरूलाई समेटेर बनाएको छ। त्यसै गरी यो गानामा के भनेको छ, यो गानामा भनेको कुराहरूलाई हामीले ब्रेकडाउन पनि गर्नेछौँ। साथसाथै यो गानालाई सुन्दाखेरि हाम्रो रियाक्सन कस्तो हुन्छ त्यो पनि हेर्नेछौँ अभियसली। यहाँ हेलीलाई सानो बच्चा हुँदाको देखाएको रहेछ। ऊ एउटा जोकरको उयसमा देखाइरहेको छ, सानो बच्चा हुँदाखेरिको सायद मेमोरी फोटेज होला। त्यसै गरी फर्दर के छ यसमा। Yeah, I know sometimes things may not always make sense to you right now, but hey, what Daddy always tell you, straighten up, little soldier. स्टेटन अफ लिटर सोल्जर भनेर उसको डटरलाई भनिरहेछ। उसले मोटिभेट गरिरहेछ आफ्नो छोरीलाई। एक पर्फेक्ट ड्याड, एमिनेम एउटा पर्फेक्ट ड्याड हो भनेर भन्छ। उसले आफ्नो लाइफमा जस्तो टफ कन्डिसन बिताए पनि आफ्नो परिवारलाई दुःख हुनु दिएन, दुःख कष्टहरूबाट दूरै राख्यो भनेर हामीले सबैजनालाई थाहा नै छ यो कुरा। त्यसै गरी फर्दर के छ। Stiffen up that upper lip. What you crying about? You got me. Haley, I know you miss your mom, and I know you miss your dad when I'm gone, but I'm trying to give you the life that I never had. I can. He's trying to say that उसले आफ्नो मैले त्यो लाइफ पाएको थिइनँ हैन, जुन लाइफ मैले तिमीलाई दिइरहेको छु। एउटा पर्फेक्ट ड्याड भएर मैले तिमीलाई आफ्नो ड्याडको कर्तव्य निभाइरहेको छु। तिमीलाई कुनै मैले दुःख पाएको थिएँ तर तिमीलाई चाहिँ कुनै दुःख हुन दिने छैन, के भनिरहेछ। एकदम राम्रो कुराहरू भनिरहेछ। See you sad, even when you smile, even when you laugh. I can see it in your eyes. Deep inside, you wanna cry, cause you're scared. I ain't there. Daddy's with you in your prayers. No more crying, wipe them tears. Daddy's here, no more nightmares. We gon' pull together through it. We gon' do it. Laney uncles. Deep inside, you wanna cry, cause you're scared. I ain't there. Daddy's with you in your prayers. No more crying, wipe them tears. Daddy's here, no more nightmares. Daddy's here, no nightmares भनेर भनेको रहेछ। अहिले एमिनेन्स म जुन पहिले होइन रातमा मलाई जुन कुराले सताउँथ्यो, जुन कुराले मलाई टेन्सन हुन्थ्यो, अहिले त्यो टेन्सनहरू छैन। अहिले म माथि उठिसकेँ, त्यही कुराहरू भनिरहेछ। एकदम राम्रो कुराहरू गरिरहेछ। एमिनेमले शब्दमा होइन आफ्नो दुःख पीडाहरू यस्तो मजाले व्यक्त गर्छ कि अब त्यसको अब एकदम धेरैजनाले यो कुरा मनपर्छ। आफ्नो स्ट्रगलिङ फेजमा भएको कुराहरूलाई समेटेर एउटा गाना बनाउँछ, एकदम पोजिटिभ गाना बनाउँछ। एकदम राम्रो कुरा छ। We gon' pull together through it. We gon' do it. Laney uncle's crazy, ain't he? Yeah, but he loves you, girl, and you better know it. We're all we got in this world. When it spins, when it swirls, when it whirls, when it twirls. Two little beautiful girls looking puzzled in a daze. I know it's confusing you. Daddy's always on the move. Daddy's always on the move. यो भनिरहेछ अब ड्याडी यताउता गइराख्नुपर्छ आफ्नो कामहरूले गर्दा, डिफ्रेन्ट कामहरूले गर्दाखेरि। साथमा मम चाहिँ हो एउटा क्र्याक हो। किम चाहिँ अहिले जुन किम थिइन् एमिनेमसँग हुँदाखेरि उनी अहिले रहेनन्। उनी अहिले क्र्याक भइसकेन्, उनी अहिले ड्रग एडिक्ट भइसकेन्। यो कुराहरू गरिरहेको रहेछ। On the news, I try to keep you sheltered from it, but somehow it seems the harder that I try to do that, the more it backfires on me. All the things growing up as daddy that he had to see. Daddy don't want you to see, but you see just as much as he did. We did not plan it to be this way. Your mother and me. हामीले यस्तो सोचेको त थिएनौँ, तर अब यस्तो भइहाल्यो। चित्त बुझाउ भनेर यही कुराहरू भनिरहेको रहेछ। सोचेको त कसले थिएन होला। उनीहरू टिनेजर हुँदाखेरि एउटा इमेच्योर एउटा रिलेसनसिपमा बसेर उनीहरूले पछि डिभोर्स भयो, उनीहरू सेपरेट भए, साथमा अब दुःख पाइरहेको छ भनेर सम्झाउने ट्राई गरिरहेछन्। एकदम राम्रो कुरा गरिरहेछन्। दामी छ।
me, but things have got so bad between us. I don't see us ever being together ever again, like we used to be when we was teenagers. But then, of course, everything always happens for a reason. I guess it was never meant to be, but it's just something we have no control over, and that's what destiny is. But no more worries, rest your head and go to sleep. Maybe one day we'll wake up and this'll all just be a dream. उसलाई पनि अफसोस रहेछ होइन जे उनीहरूको दुईजनाको रिलेसनसिपमा किम र एमिनेमको रिलेसनसिपमा भएले गर्दाखेरि हेलीलाई पनि धेरै मेन्टली इफेक्ट भएको छ भनेर उसलाई सम्झाउने कोसिस गरिरहेका रहेछन्। एकदम वर्ड्सहरू चाहिँ एकदम वर्ड प्लेहरू चाहिँ एकदम सही छ, हार्ट टचिङ वर्ड प्ले। यो गाना धेरै अवार्डहरूमा नोमिनेटेड पनि भयो र साथमा यो गानाले धेरै अवार्डहरू जितेको हुन्छ। लेट्स चेक इट आउट फर्दर के छ यो। Little baby, don't you cry, everything's gonna be alright. Stiffen that up, pull it up, little lady. I told ya, daddy's here to hold ya through the night. I know mommy's not here right now, and we don't know why. We feel how we feel inside. It may seem a little crazy, pretty baby, but I promise mama's gonna be alright. It's funny, I remember back one year when daddy had no money. Mommy wrapped the Christmas presents up and stuck them under the tree and said some of them were from me, cause daddy couldn't buy them. I'll never forget that Christmas. I sat up the whole night crying cause daddy felt like a bum. See, daddy had a job, but his job was to keep the food on the table for you and mom. Oh, यहाँनिर कस्तो डिप मिनिङवाला वर्डहरू रहेछ यसमा। उसो ब्याक क्रिसमसमा होइन, बिफोर उनीहरू दुईजना रिलेसनसिपमा हुँदाखेरि क्रिसमसको बेलामा एउटा गिफ्ट दिनु नसक्दाखेरिको पीडा उसले बसेर रोएको रहेछ। यो कुरा मेन्सन गरिरहेछ एकदम डिप सरोबाट, डिप दुःखबाट, धेरै पीडादायी दुःखबाट अहिले माथि उठेर अहिले राम्रो फिटमा पुगेको छ। एमिनेम अहिले सुपरस्टार ऱ्याप गडको नामले अहिले विश्व प्रख्यात छन्। ह्याट्स अप। And at the time, every house that we lived in either kept getting broken into and robbed or shot up on the block, and your mom was. Their house was robbed. Oh, it was so sad. उनीहरू पैसा नभएको बेलामा उनीहरूको घर पनि अब चोरी भइदिएछ ल। Saving money for you in a jar, trying to start a piggy bank for you so you could go to college. Almost had $1,000 till someone broke in and stole it, and I know it hurt so bad it broke your mama's heart. And it seemed like everything was just starting to fall apart. Mom and dad was arguing a lot. So आफ्टर द्याट होइन रक भएपछि चाहिँ उनीहरूको रिलेसनसिपले अब अर्कै मोड लिएछ होइन, सँगै बस्नु नसक्ने, अब दिनै दिन झगडा हुने यस्तो सिचुएसनमा पुगेछ। सायद त्यही भएर सायद डिभोर्स भएको थियो होला। त्यो चाहिँ कुराहरूलाई मेन्सन गरेको रहेछ। सुन्नु म अरू के कुरा छ। So mama moved back on the Chalmers in a flat, 1-bedroom apartment, and dad moved back to the other side of 8 Mile on Novara, and that. यता चाहिँ किम चाहिँ अर्को फ्ल्याटमा सिफ्ट भएपछि एमिनेम चाहिँ 8 माइल नोभारामा मुभ भएछ। यो कुराहरू मेन्सन गरिरहेछ। When daddy went to California with his CD and met Dr. Dre and flew. ओ यहाँ डक्टर ड्रेलाई भेटेको कुराहरू ल। त्यस पछाडि डक्टर ड्रेलाई उसको डिभोर्स पछाडि डिभोर्स होइन उसको झगडा पछाडि डक्टर ड्रेसँग भेट भएको रहेछ। You and mama out to see me, but daddy had to work. You and mama had to leave me. Then you started seeing daddy on the TV, and mama didn't like it. किमलाई यहाँनिर एमिनेम टिभीमा आउन थालेपछि अरूसँग क्लोज भएपछि फेम पाएपछि उसलाई यस्तो मन परेन रहेछ। अब झगडा भइरहेको थियो कुन्दाको, अब भेट नभएपछि अब एमिनेम बिजी भएपछि रिलेसनसिपले फेरि अब चाहिँ अहिले डिभोर्सको मोड लिँदैछ होला सायद। यसै कुराहरू मेन्सन गरेको होला। And you and Laney were too young to understand it. Papa was a rolling stone, mama developed a habit, and it all happened too fast for either one of us to grab it. I'm just sorry you were there and had to witness it firsthand, cause all I ever wanted to do was just make you proud. Now I'm sitting in this empty house, just reminiscing, looking at your baby pictures. It just trips me out to see how much you both have grown. It's almost like your sisters now. Wow, I guess you pretty much. It's almost you are like a sister now. पहिले आफ्नो सिस्टर जस्तो थियो त्यस्तै भइसकेछौ तिमी। मैले फोटोहरू हेर्दा देखेको थिएँ, कुराहरू मेन्सन गरिरहेको थिएँ। सायद यो गाना रेकर्ड हुँदाखेरि मलाई लाग्छ एमिनेमसँग हेलिजेट र एमिनेम साथमा थिएनन् होला। अहिले त उनीहरू साथमा बसिरहेछन् सँगै। एमिनेम आफ्नो 3जना डटर को साथमा बसिरहेछन्। हेली पनि लगभग 25 इयर्स ओल्ड भइसकिन् होला।
Just continue. Much are, and Daddy's still here. Laney, I'm talking to you too. Daddy's still here. I like the sound of that chair. It's got a ring to it, don't it? Shh, Mama's only gone for the moment. Now hush, little baby, don't you cry. Everything's gonna be alright. Stiffen that up, pull it up, little lady. I told ya, Daddy's here to hold ya through the night. I know Mommy's not here right now, and we don't know why. We feel how we feel inside. It may seem a little crazy, pretty baby, but I promise Mama's gonna be alright. And if you ask me to, Daddy's gonna buy you a mockingbird. I'ma give you the world. I'ma buy a diamond ring for you. I'ma sing for you. I'll do anything for you to see you smile. And if that mockingbird don't sing and that ring don't shine, I'ma break that birdie's neck. I go back to the jeweler who sold it to you and make him eat every carat. Don't f with that. वाह, यो लास्ट लाइन त झन् अझै डेन्जर रहेछ। म मकिङ बर्ड लिएर आउँछु र म तिमीलाई डायमन्ड रिङ पनि एउटा साइन गर्ने डायमन्ड रिङ लिएर दिन्छु। यदि त्यो मकिङ बर्ड बोलेन भनेर डायमन्ड साइन भएन भने म गएर त्यो ज्वेलर्सको घाँटी भाँचिदिन्छु, त्यो बर्ड बेच्नेको घाँटी भाँचिदिन्छु, फकै ड्याड भनेर सम्झाइदिन्छु। ल सही भनेर आएको रहेछ यहाँनिर चाहिँ। र एमिनेम यो गाना मजाले सुनेपछि हामीलाई प्रष्टै भयो, एमिनेम एउटा पर्फेक्ट ड्याड हुन्। उनले आफ्नो तिनटै छोरीलाई बराबर माया गर्छन् र उनीहरूलाई डेडिकेट गरेर गाना बनाएको रहेछ। एमिनेमको एक्स वाइफ किमको एउटा ट्याटु आर्टिस्टसँगको रिलेसनसिप पछाडि एउटा जन्मेको छोरीलाई पनि एमिनेमले एडप्ट गरेर आफ्नै छोरी समान ट्रिट गरेर राखिरहेको रहेछन्। यो कुरा सुन्दाखेरि एमिनेम भनेको एकदम सफ्ट हार्टेड, सबैजनालाई आफ्नो मान्ने खालको, सबैजनालाई दया माया देखाउने खालको रे। आफ्नो शब्दमा जति रिभेन्ज भए पनि, जति भाइलेन्स भए पनि आफ्नो फ्यामिलीलाई सधैँभरि प्रोटेक्ट गरेर बसेको एज अ फ्यामिली got to be stand। र दिस वाज आवर एन्ड होइन। अब हाम्रो भिडियो पनि धेरै लामो भइसक्यो होला र हामी अर्को भिडियोमा फेरि नै भेट्ने नै छौँ। अवश्य पनि त्यसम्मको लागि हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानल सब्सक्राइब गरिदिनु होला र हामी कुल भिडियो लिएर फेरि आउने नै छौँ। त्यसम्मको लागि बाइ बाइ। जय नेपाल, जय शम्भु, लिगलाइज नेपाल। ¿Cómo se llama?